रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो छ भन्ने बारेमा म जानकारी गराउन गएको छु। प्रथमतः मेष राशि, मेष राशि उनीहरूको लागि यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गराउने, सम्मानमा वृद्धि हुने, धार्मिक कार्यमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने तथा सन्तानबाट पनि लाभ हुने योग रहेको छ भने साताको अन्त्यतिर भने खर्च बढ्ने र रोगले मनमा पीडा दिने योग रहेको देखिन्छ। वृष राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति हुने, सामाजिक कार्यमा सफलता मिल्ने, मित्रबाट सहयोग मिल्ने, व्यापार तथा जागिरमा समेत सफलता मिल्ने र उन्नति गरिने योग रहेको छ। मिथुन राशि, साताको प्रारम्भमा तपाईँको खर्च र रोगबाट कष्ट पाउने योग रहे पनि साताको मध्यदेखि अन्त्यतिर भने सम्मान मिल्ने, धन आगममा सफलता मिल्ने, उन्नति प्रगति गरिने, व्यवसायमा सफलता मिल्ने र तपाईँका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, धन लाभ हुने योग भए पनि साताको मध्यतिर भने खर्च तथा रोगबाट कष्ट दिने योग रहेको देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा खर्च बढ्ने, रोगबाट कष्ट पाउने, शत्रुबाट पीडा पाउने योग परे पनि साताको मध्यतिर भने नयाँ मित्रसँग भेट हुने, पारिवारिक रूपमा सफलता मिल्ने, सुख र सन्तोष मिल्ने योग रहेको देखिन्छ। कन्या राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख मिल्ने, सम्मानमा वृद्धि हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने योग देखिए पनि साताको मध्यतिर भने तपाईँको रोग बढ्ने, शत्रुबाट पनि कष्ट पाउने योग रहेको देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा मित्रबाट धोका पाउने, मनमुटाव हुने, शत्रुबाट पीडा बढ्ने योग परे पनि साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र धन लाभ हुने योग पनि परेको देखिन्छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने तथा तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा हुने योग रहेको छ। धनु राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइमा सहयोग बढ्ने र मित्रता बढ्ने, कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नतिको योग परे पनि साताको अन्त्यतिर भने पारिवारिक रूपमा कष्ट पाउने योग रहेको छ। मकर राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि मिल्ने तथा व्यवसायमा उन्नति प्रगति गरिने, जग्गा जमिनको कार्यमा सफलता मिल्ने, आर्थिक रूपमा समेत तपाईँको सुधार हुने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, स्वास्थ्यमा बाधाको योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म धनलाभ हुने, सन्तान लाभ हुने, अर्थ लाभ हुने र सम्मानको लाभ समेत हुने योग रहेको छ। र मीन राशि, साताको सुरु र अन्त्यमा सामाजिक प्रतिष्ठामा वृद्धि हुने, व्यापार र जागिरमा लाभ हुने, स्वास्थ्यमा सुधार हुने योग परे पनि साताको मध्यतिर भने मानहानि हुने, खर्च बढ्ने, शत्रुबाट कष्ट पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातो पार्टी र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।